आदरणीय व्यक्तित्व देवदादा थापा महोदयलाई निमन्त्रण गरेका छौं। उहाँ आउँदै हुनुहुन्छ। त्यसैले प्रमुख आतिथ्य आसन ग्रहणलाई खातिर आगाई विशेष अतिथि विशेष आतिथ्य आसन ग्रहण गर्दै मन आगे अनुरोध गर्दछौं। उहाँहरू आएमा सोही बेला नै उहाँहरूलाई लागि आगे अनुरोध गर्दछौँ। त्यसै गरी नेकपा हर्मिचौर गाविस हर्मिचौर वार्डका श्री मित्रलाल भट्टराईजीलाई आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्छौँ। यसको राशि रहेको छ रु 1500। धनपति स्मृति अध्यय पुरस्कार संस्थापक श्री ढिलेराम पाण्डेज्यू कविता पुस्तक पसल उहाँलाई पनि आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। मतिलाल थापा अक्षय पुरस्कार स्वयं सञ्चालकज्यूलाई आतिथ्य आसन अक्षय पुरस्कार संस्थापक गोपाल प्रसाद पाण्डेज्यूलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। उहाँ विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सुनिश्चित स्मृति अक्षय पुरस्कार संस्थापक भीम सुनार जीलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। जसको राशि रहेको छ रु 10,550 भने कालेश्वर स्मृति अक्षय पुरस्कार राशि रहेको थियो रु 5,015 उहाँलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। टौनारायण कोशीला स्मृति अक्षय पुरस्कार यन्तला भोगराजजीले चलाउनु भएको छ उहाँलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। जसको राशि रहेको छ रु 10,000 शोभर भण्डारी दमयन्ता भण्डारी गोविन्द दशमाया स्मृति पुरस्कार तथा सम्पूर्ण देवहरू पितृहरूको स्मरणमा हाम्रा आदरणीय व्यक्तित्व पुरुषोत्तम पाण्डेजीद्वारा स्थापना गरिएको विशेष पुरस्कार रहेको छ। उहाँहरूले 4 किस्तामा गरी पुरस्कार स्थापना गर्नुभएको छ। जसको राशि आजसम्म जम्मा जम्मी 18,510 पुगेको छ। उहाँलाई आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। पुरुषोत्तम पाण्डेजी आतिथ्य आसनको लागि उहाँलाई स्मरण गर्यो। यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो विभिन्न प्राकृतिक जैविक प्रकोपमा परेर एकदम विचलित भएका हुन्छन् उनीहरूको उद्धारको लागि उहाँले स्थापना गर्नुभएको कोष छ रु 21,115 उहाँलाई पनि हामी आतिथ्य आसनको लागि हामीले स्मरण गर्यौँ। यसै गरी खर्किसँग भण्डारी सत्यवतीबाट उहाँले आफ्नो माइती गाउँमा आएर यस विद्यालयमा अध्ययनको स्थापना गर्नुभएको छ। आफ्ना पति र आफ्ना बुवाको स्मरणमा रु 51,506 गरी रु 1,02,011 रुपियाँको अध्ययन रहेको छ। उहाँलाई पनि आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। परिसरा भण्डारीजी हार्दिक अनुरोध गर्छौँ। नवीन भण्डारी पानी उहाँले रु 5,000 अक्षयको स्थापना गर्नुभएको छ। उहाँलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। भुवनेश्वरी पाण्डेजी उहाँले रु 9,000 अक्षयको स्थापना गर्नुभएको छ। उहाँलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। शोभा पाण्डेले रु 2551 अक्षयको स्थापना गर्नुभएको छ। उहाँलाई आतिथ्य आसन गर्नको लागि हार्दिक अनुरोध गर्छौँ। अतिथिको आसन ग्रहण गरिदिनुहुन रु 5,033 रुपियाँको अक्षयको स्थापना गर्नुभएको छ। उहाँलाई आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। गोविन्द भसुनगरा यो अघि नै भनिसक्यो पुरुषोत्तम पाण्डेजीले ऐतिहासिक रूपमा आतिथ्य आसन ग्रहण गर्छ। पाण्डेजीलाई आतिथ्य आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्छौँ। भूमि विद्यार्थी मन पितामर पाण्डेज्यू उहाँलाई पनि आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। हामीले यहाँबाट नाम उच्चारण गरिरहँदा सम्पूर्ण अभिभावकहरूको धेरै समय लाग्न सक्छ। त्यसैले हामी सम्पूर्ण अभिभावकजीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्छौँ। सम्पूर्ण अभिभावकहरू यहाँ नाम स्मरण गर्दै जाँदा समय धेरै लम्बिनी हुँदा सा
Thank you so much. Now waiting for Saraswati Vandana. Ready? Mavi, for a Savi Kotai, I lay Almitor Mavi Meton, I lay Polasu, Blackoli Matami Tommy, Gabi Gonale, Patia Barisama of Japanga, Yes Vitale, Yes Vitale, Ma, Yes Vitale, like Yasama, later on the Gulagi, Amra, the red two was ugly, the red two was on the way. अघि पनि हामी सप्ताहको भोलि अन्तिम दिन मार्च 16 गते पनि हो त्यसैले हामी यस देश बनाउनको लागि जुट्ने सम्पूर्ण शहीदहरू यस विद्यालय बनाउन लाग्नु हुने सम्पूर्ण गाउँवासी पूर्वजहरू जो दिवंगत हुनुभएको छ उहाँको लागि हामी इस्व छ उहाँको रगत उहाँले गैँची बेचाले खन्दका रगतका डोबहरू सायद अझै यहीँ कहीँ कतै छन् ती रगत मसिनाहरूमा हामीहरूले यस विद्यालय यहाँसम्म आइपुगेको छ यस विद्यालयमा पढेर हुर्केर हाम्रा कैयौँ उत्पादनशील भएका विद्यार्थीहरू टाढा टाढा पुगेर देश निर्माण अथवा आफ्नो व्यक्तित्व निर्माणमा अघि बढिरहेका छन् ती हाम्रा पूर्वजहरू जसले गैँची बेचाले अथवा आफ्नो श्रमदान आफ्नो नवदान त्यसरी षष्ठनागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च हामी केही जान्दैनौँ हामीलाई जुन बेलामा जस्तो ज्ञान जस्तो विद्या चाहिन्छ त्यो ज्ञान विद्यार्थीले हामीलाई सधैँ दिनुहोस् र हामी सम्पूर्ण विद्यार्थीहरू हाम्रा सन्ततिहरू सधैँ कर्मशील हुनुहुन् सरस्वती माताको आशीर्वादले हामी एउटा सही लक्ष्यमा पुग्न सकौँ सही गन्तव्यमा पुग्न सक्यौँ हामीमा सदा सद्विचार सद्बुद्धि सद्वाणी आइरहोस् भन्ने हामी सरस्वती मातालाई स्मरण गर्यौँ यही सरस्वती माताकै मन्दिरभित्र गरेर समाजसेवी व्यक्तित्व शत्रुभुज पाण्डेजीलाई आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध छ बाल बालिकामा नयाँ सोच आओस् नयाँ विचार आओस् भन्ने हाम्रो पूर्वीय संस्कारलाई पनि हामीले अगाडि बढाउन सहयोग गरौँ खास तथा प्रशासकीय अधिकारीज्यूहरू साथै यस कालीगण्डकी गाउँपालिका वार्ड नम्बर एकका सागत गर्दछौँ सात्र
धन्यवाद प्रज्ञ पांडेलाई आफ्नो स्वागत मन्तव्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धीरिराम पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि दीपिका पाण्डे कक्षा 9 द्वारा धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हरिचर माविको 61 औं वार्षिक उत्सव तथा अध्यापक दिवस समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिवर्गहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तथा यस विद्यालयका मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त मेरो तर्फबाट नमस्ते। आदरणीय सभाध्यक्षज्यू, आज हामी विद्यालयको 61 औं वार्षिकोत्सवको अवसरमा यस फर्निचर माविको प्राङ्गणमा उपस्थित भइरहेका छौँ। सर्वप्रथम त यस 61 औं वार्षिकोत्सवको सफलताको शुभकामना दिन चाहन्छु। आज हामी यस फर्निचर माविको 61 औं वर्ष वसन्तमा लाग्दै गर्दा हाम्रो विद्यालयमा विभिन्न आरोह अवरोहसँगै यो अवस्थामा आइपुगेका छौँ। हाम्रा अग्रजहरूले यस विद्यालयलाई कुटो कोलालो गरेर आफ्ना पसिना बनाएर यो अवस्थासम्म ल्याइपुर्याउँदा हाम्रा वर्तमान शिक्षक अभिभावकहरूले पनि यो कुरालाई मनन गर्दै विद्यालयलाई अगाडि बढाउने जमर्को गर्नुभएको छ। हाम्रो विद्यालयले विद्यालय प्रशासनले एउटा सुझावको रूपमा चाहिँ ग्रहण गर्ने मिल्छ। यो विद्यालयको उन्नति र प्रगतिको लागि हामी सबै जुटेर मात्रै यो सम्भव हुने हो। अब यसै क्रममा मन्तव्य दिनको लागि म विशिष्ट अतिथि, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट पालन हुने र गाउँवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यस विद्यालयमा अध्ययन र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी विद्यालयको खुसीको क्षण 61 औं वार्षिक उत्सव समारोहमा उपस्थित भइरहेका छौँ। वार्षिक उत्सव भन्ने बित्तिकै विद्यालयले आफूले गरेको प्रगति विवरण अभिभावक समक्ष सुनाउने दिन, विद्यार्थीहरूले आफूले विद्यालयमा आएर प्राप्त गरेको उपलब्धिलाई आफ्ना
अभिभावक समस्या देखाने दिन अनि अभिभावकहरूले आफूले वर्षौंसम्म लगानी गरेर खाई नखाई विद्या आफ्ना छोराछोरीलाई स्कुल पठाएर आफ्ना छोराछोरीले के कति आर्जन गरे त भनेर हेरेर एउटा खुसीको आँसु बगाउने दिन। यस क्षणमा म पनि उपस्थित हुन पाउँदा आफूले आफैलाई गौरव ठानेको छु। जति दुई चार वर्ष पहिलेकै विद्यालय जतिखेर यहाँ वार्षिक उत्सवहरू हुन्थे, अभिभावक पनि कार्यक्रम राखिन्थ्यो, अभिभावक दिवस भन्दै गर्दा आज खै अभिभावकको कार्यक्रम किन राखिएन? अस्ति भर्खरै यहाँ भलिबल म्याच भयो, वर्षौँ अगाडिको फुटेको बल ल्याएर ग्राउन्डमा राखियो। जति बेला हामी आए विद्यार्थी अल्पत्र छ, न बलमा भर्ने पम्प छ, न बल छ। हामी जति बेला पढ्थ्यौँ यही विद्यालयमा त्यति बेला हप्ताको दुईवटा बल फुट्दा पनि उपलब्ध हुन्थे, तर आज विद्यार्थी साना छन् भनेर बोल्न सक्दैनन् भनेर त्यो उपलब्ध नगराएको मलाई महसुस भयो। बालबालिका हाम्रा एकदमै अमूल्य सम्पत्ति हुन्, यी बालबालिकाहरूलाई यी बालबालिकाहरूको शिक्षालाई एउटा उन्नत रूपमा अगाडि बढाउनको लागि हामी सबै मिलेर विद्यालय प्रशासन, यहाँका युवा साथीहरू र यहाँका अभिभावकहरू सबै मिलेर अगाडि जानुपर्छ भन्ने आशयको मन्तव्य व्यक्त गर्दै यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब पुनः म एउटा छोटो मन्तव्यलाई जोड्न चाहन्छु र तत्पश्चात एउटा नृत्य प्रस्तुत हुनेछ। अवस्थामा मञ्चको नजिकै आएर बसिदिनु हुन म अनुरोध गर्दछु। आदरणीय अभिभावकज्यूहरू, समयले नेटो काटिसकेको छ, हाम्रा थुप्रै कार्यक्रमहरू छन् र यहाँ शुभकामना मन्तव्य दिँदै गर्दाखेरि अत्यन्त छोटो रूपमा यहाँहरूले मन्तव्य दिनुहुनेछ भन्ने हामी आशावादी छौँ र पुनः म मन्तव्यलाई जोड्न चाहे र साइडमा राखेर यहाँसम्म र साथै यस विद्यालयमा गठन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूलाई असल शिक्षा दिनुहुने मेरा आदरणीय गुरुवर्गहरू सबैमा एक पुस्तमा म हार्दिक धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र धेरै कुराहरूमा अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, म पनि केही कुराहरू पोइन्ट आउट गर्न आएको छु र तपाईँहरू जतिले सुन्दै हुनुहुन्छ, जो जतिले बुझ्दै हुनुहुन्छ र उहाँहरू कसैले पनि हाम्रा भनाइहरूलाई, हाम्रा शब्दहरूलाई तपाईँहरूले कसैले मनमा नलिनुहोला, यी नलिनुहोला। यो आवाज मात्र जो बोल्दैछ उसको आवाज होइन, यो यहाँ उपस्थित हुनुहुने र उपस्थित हुन सक्नुभएका व्यक्तिहरूको सामूहिक आवाज हो र सुन्दै गर्दाखेरि जसले सुन्नुहुन्छ, मैले कसैलाई व्यक्तिगत रूपमा भन्न गइरहेको छैन, यो सामूहिक आवाज हो र सामूहिक हक र हितको लागि विद्यार्थीहरूको उज्जवल भविष्यको लागि भन्न गइरहेको छ। Thank you.
तसर्थ यहाँ धैर्य धारण करी बसिदिन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। हौसला स्वरूप उहाँहरूलाई यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका भूतपूर्व अध्यक्ष श्री दिलराम पाण्डेज्यूबाट रु सय सय प्राप्त भए प्रदान गर्नुभएको छ। ताली बजाउनु होला। मितिमा रु 5000 को अक्षकोष स्थापना भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद अर्पण चाहन्छौ। पुरुषोत्तम पाण्डेज्यू उहाँलाई आतिथ्य आसनको लागि पनि हामीले गर्न चाहयौ। हामीले यहाँभन्दा अगाडि पनि सम्बोधन गरेका थियौँ र बताइ पनि रहेका थियौँ, विद्यालय हामी सबैको हो, सबै तर्फबाट सबैको तन मन र ऐक्यबद्धताले मात्रै कार्यक्रम अगाडि बढ्न सक्छ। गत वर्ष अघिल्लो वर्षहरूमा गरिएका सबै कार्यक्रमहरू हामी कोरोना भाइरस तथा विभिन्न प्रयोजनले गर्दा सबै गर्न सकेको छैन, सो हामीहरूले पनि महसुस गरेका छौँ। त्यसको बारेमा हामी अगाडि छलफल गर्दै जानेछौँ। यस विद्यालयलाई धेरै तर्फबाट तन मन धनले एकदम सक्रिय रूपमा सहयोग गर्नुहुने, यो बाटोघाटो लगायत अन्य काममा पनि तन मन धनले लाग्नुहुने, अगर हनुमान पार्कलाई व्यवस्थित रूपमा अगर त्यसको एउटा डिजाइन गरी एउटा परिकल्पना गर्ने हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ मानबहादुर केसीजी हो, जसले कालीगण्डकी परिडोरको एउटा टुकडीको रूपमा त्यहाँ नेपाली सेना हाम्रो यस ठाउँमा आउनु पनि हाम्रो लागि पनि भाग्य थियो, जसले यो हाम्रो गाउँ लगायत यो क्षेत्रको मुहार नै उज्यालो बनाएको छ, यी भीम पाखाहरूमा गाडी सहज रूपमा गोडेका छन्। त्यस्तो कामको लागि प्रमुख भूमिका निर्वाह गर्ने त्यो नेपाली सेनालाई हामी यो गाउँवासीका तर्फबाट विद्यालयका तर्फबाट हामी हृदयता हार्दिक आभार गर्न चाहन्छौँ। र उहाँले त्यही गढको एउटा टुकडीका एउटा व्यक्तित्व हुनुहुन्थ्यो, जो पहिले पनि हामीले बिर्सन खोजेर पनि बिर्सन नसकिने सम्पूर्ण व्यक्तिका मनमुटुमा रहन सफल हुनुभएका आदरणीय व्यक्तित्व मानबहादुर केसीज्यू यहाँ हुनुहुन्छ। उहाँले यस विद्यालयमा कक्षा 11 पढ्ने एकजना विद्यार्थीको लागि रु 5000 बराबरको सम्पूर्ण खर्च उहाँले भन्नुभएको छ भने नर्सरीदेखि कक्षा 12 पढ्ने गरिब तथा ज्ञानदार विद्यार्थीको लागि शैक्षिक सामग्रीको लागि रु 5000 थप सहयोग गरी यसै वर्ष आजकै मितिमा रु 10000 बराबरको सहयोग उहाँले गर्नुभएको छ। र उहाँले यति मात्र होइन, उहाँले यस बाहेक अन्य धेरै सहयोगहरू यस विद्यालयलाई गरिरहनु भएको हुनाले यस समय म मानबहादुर केसीज्यूलाई यस समय धैर्य धारण गरी रहिरहन पनि हामीले स्मरण गर्यौँ। फेरि हामीले गत वर्ष पनि उहाँलाई सम्झना चाहँदा चाहँदै उहाँ बिचमै गएको हुनाले उहाँलाई कार्यक्रममा सम्झन सकिएन, तसर्थ आज हामीले उहाँलाई केही समय धैर्य धारण गरी बस्न अनुरोध गर्दै र छोटो आफ्नो भनाइ राखि हुनको लागि म यस विद्यालयका शिक्षक, पूर्व शिक्षक, पूर्व प्रधानध्यापक, व्यवस्थापन समितिको अध्यक्ष आदरणीय व्यक्तित्व शिवराम नेपालीज्यूलाई आफ्नो छोटो बनाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह समितिका सभापति एवं यस हरिमचोर मामीका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अब आजको यो कार्यक्रमका प्रमुख अतिथि दिउँ त आउनुभएको छैन, तर उहाँको स्थानीय राखिएको छ, अब उहाँ पछि आउनुहुने हुन्
अमृतवाणी हो कि अमृतवाणी हामीले कार्यान्वयन गर्ने पश्चिम पट्टि हामी लाग्नु पर्छ र त्यसो भयो भने विद्यालयको प्रगति हुन्छ कसैले केही नबुझेका कुराहरूलाई पनि अनि अब बुझाउने प्रयास गर्दै जानुपर्छ अब हिँड्दै जाँदा विद्यालय 100 वर्षमा 60 वर्ष पुरा गरेर 100 वर्षमा पदार्पण गरेको छ यसमा हामीले तमाम खर्को मार्नुपर्ने हो तर हामीले मार्न सकेका छैनौँ अझै पनि हामी सबैले यसलाई सोच्दै जानुपर्छ अब जमाना 21औं शताब्दी पनि अब धेरै गइसक्न आँटेको छ अब यसमा हामीले केही न केही परिवर्तन गरेर अनि हामी अगाडि बढ्नुपर्ने अवस्था छ र शिक्षक मित्रहरू हुनुहुन्छ र उहाँहरूमा विवेक छ ज्ञान छ नयाँ नयाँ कुराहरूको अब सोच विचार गर्ने क्षमता छ शक्ति छ र उहाँहरूले र विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको सल्लाह र सुझाव दिएर अगाडि बढाउनको लागि हामी सबैको जिम्मेवारी हो हामी सबै जुट्यौँ भने मात्रै यो विद्यालय एउटा राम्रो विद्यालयको रूपमा स्थापित हुन सक्नेछ भन्ने मन्तव्य व्यक्त गर्दै यहाँबाट बिदा हुनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद अब यस्तै तुलसीराम पाण्डेज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु यसपछि हामी एउटा नृत्य प्रस्तुत हुनेछ आदरणीय दर्शकबिन विभिन्न उपयोगता पर्न सक्छन् पढ्दा पढ्दै लड्न सक्छन् गाडीमा आउँदा कोही चोटपटक लाग्न सक्छ विद्यालयका उपल तल माथि जान आउँदा कोही दुर्घटना पर्न सक्छन् त्यो बेला विद्यालयमा आकस्मिक कोष नहुन सक्छ त्यो आकस्मिक कोषबाट त्यो ब्याजबाट अलग बनाइएको छ त्यो कोषलाई यसरी जोसुकैले पनि वितरण नगर्ने वार्षिक रूपमा पनि वितरण नगर्ने चाहियो भने वर्षमा 2-4 पटक पनि वितरण हुन सक्यो यदि आवश्यक रह्यो भने त्यसरी पनि वितरण हुन सक्ने र आवश्यक नहुँदाको पद त्यो ब्याजलाई पुनः सामा गाँदै त्यो अक्षर कोषलाई थप म हामीले सबैले स्वर्गीय आमा कलिसरा भण्डारीजीलाई कलिसरा भण्डारीजीलाई हामी धेरै धेरै आभार प्रकट चाहन्छौँ यसरी त्यो भूमिकामा यसरी यहाँ ल्याउनुहुने हाम्रा आदरणीय तेजराज पाण्डे सर जसले यो अक्षरको स्थापनाको लागि आफ्नो दिदीलाई यसरी मन वचन आफ्नो यस अध्यापन विद्यालयमा उहाँले 1,006 रुपियाँ र तेजराज सरले आफूले आफ्नो व्यक्तिगत रूपमा पनि यही आपतकालीन फन्ड जुनसुकै बेला जुनसुकै विद्यार्थीहरू जस्तोसुकै अवस्थामा पनि प्रकोपमा पर्न सक्छन् घाइते हुन सक्छन् लड्न सक्छन् उनीहरूलाई चोटपटक लान सक्छ उनीहरूलाई उपचारको लागि विभिन्न ठाउँमा पुर्याउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा विद्यालयमा पैसा नहुन सक्छ त्यसको लागि चाहिँ उहाँले जुनसुकै बेला पनि त्यो पैसा खर्च गर्ने गरी जुन 21,000 रुपियाँको अक्षरको स्थापना गर्नुभएको छ एकाश सर स्वयंले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सो फन्ड यस विद्यालयको छुट्टै व्यवस्था खाता बनाई सोही बाब मार्फत सञ्चालन गर्ने गरी हामीले आफ्नो प्रण पनि गर्दछौँ र उहाँलाई सम्मान गरिदिनुहुन उहाँ लगायत सम्पूर्ण अक्षरको दाताहरूलाई अग्रे स्थानमा आइदिनुहुन र समितिका अध्यक्ष आजका विशेष अतिथिजीलाई सम्पूर्ण अक्षरको दाताहरूलाई टिका गाएका छन् यहाँहरू धैर्य धारण गरी बसी बिराउनमा हार्दिक अनुरोध गर्दछु अब अक्षय कोष दाताहरूको नाम म सरस्वती वाचन गर्न गइराखेको छु यहाँहरू मञ्चको दाहिनेतिर बसिदिनुहोला पुरस्कार वितरणको कार्यक्रम अगाडि बढाउने थियो मञ्चको दाहिनेतिर गएर बस्न म अनुरोध गर्दछु शालिग धर्मी स्मृति अक्षय कोषका देवनारायण पाण्डेज्यू त्यसै गरी जीवलाल स्मृति अक्षय कोषका रेशम पाण्डे लगायत दाजुभाइहरू त्यसै गरी श्यामानन्द स्मृति अक्षय कोषका सीता पाण्डे त्यसै गरी दाहिनेतिर गई तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु त्यसै गरी गुडाखर स्मृति अक्षय कोषका संस्थापक मित्रलाल भट्टराई लक्ष्मीकान्त स्मृति अक्षय कोषका श्री प्रसाद स्मृति अक्षय कोषका
चन्द्रकला र तिलाचन्द पाण्डे त्यसैगरी जनपानी स्मृति अक्षय कोषका नरेन्द्र प्रसाद पाण्डे नन्दलाल स्मृति अक्षय कोषका कौशिला नेउपाने भोपाल पाण्डे रेणुका स्मृति अक्षय कोषका त्यसैगरी गिरिराम स्मृति अक्षय कोषका परशुराम पाण्डे त्यसैगरी विद्यार्थी कलको संस्थापक अक्षय कोषको संस्थापक विद्यार्थी महासङ्घका प्रतिनिधि उहाँहरू त्यसैगरी अक्षय कोषका पुरुषोत्तम रेणुका र ठाकुर पाण्डे त्यसैगरी खानेश्वर स्मृति संस्थापक भीम सुनार हिमानन्द हिमानन्द पाण्डे अक्षय कोषको उदाहरण कौशिला स्मृति अक्षय कोषका संस्थापक हेमकला पाण्डे र भूपराज पाण्डे बालकृष्ण स्मृति अक्षय कोषका कौशिला पाण्डे एवं छोराहरू त्यसै गरी शोभाखर भण्डारी अक्षय कोषका पुरुषोत्तम पाण्डे शोभाखर दमन्ता भण्डारी पुरुषोत्तम पाण्डे इमलाल पाण्डे हेमलाल पाण्डे र मञ्चको दाहिनेतिर अक्षय कोष दाता बस्ने हुनु गर्दछु my school. So this school will produce skill, manpower, continuously and bright future of my school. Okay, thanks. Daniel. हामी यो सुन्ने समयलाई प्रयोग गर्दै एउटा कविता प्रस्तुत गर्दैछौँ यहाँ जागिर जागिर खाने कस्ताले नखाँदा कस्तो खाँदाकै पछि पाँचसम्मका विद्यार्थी भाइ बहिनीहरूलाई यो अप्ठ्यारो सुरुवात भइरहेको छ. अब यसपछि हामी नृत्य यसपछि अक्षर विद्यालय प्रथम हुन सफल हुनुभएको थियो भाइ नयन पाण्डेलाई म पुरस्कार लिनको लागि मञ्चमा आमन्त्रण गर्दछु. त्यसै गरी अंशु सुनार सन्तानब्बे पर्सेन्ट प्राप्त गर्नुभएको थियो. त्यसै गरी शीला परियारले 96% अङ्क प्राप्त गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको थियो. विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद. त्यस्तै गरी कक्षा केजीबाट प्रथम अश्विनी सुनार द्वितीय सुदीक्षा पाण्डे र तृतीय नवीना पाण्डेलाई पुरस्कार लिनको लागि म मञ्च पुरस्कार वितरणको कार्यक्रम चलिरहेको छ. आदरणीय अभिभावकहरू यस पछाडि पनि हाम्रा थुप्रै सांस्कृतिक झलकहरू छन्. त्यस्तै गरी सम्मानका कार्यक्रमहरू मन्तव्यका कार्यक्रमहरू पनि छन्. तसर्थ यहाँहरू धैर्य धारण गरी बसिदिनु हुन म अनुरोध गर्दछु. यस्तै गरी कक्षा केजीबाट अश्विनी सुनार सुदीक्षा पाण्डे र नवीना पाण्डे प्रथम हुने अश्विनी द्वितीय सुदीक्षा पाण्डे र तृतीय नवीना पाण्डे विद्यार्थी भाइ बहिनीहरू पुरस्कार लिएर आफ्नै स्थानमा गएर बसिदिनु होला. Thank you.
कक्षा नर्सरी पढ़ी नयन पांडे द्वितीय अंशु सुधार द्वितीय शीला परियार र विद्यालय प्रथम तृतीय तृतीय वहाँकारी कक्षा केजी प्रथम अश्विनी सुनार द्वितीय सुदीक्षा पांडे तृतीय नवीना पांडे वर्षा भूषाल प्रथम हुने वर्षा भूषाल द्वितीय ऋतिका पांडे र तृतीय सञ्जिता परियार वसंत पांडे द्वितीय भूमिका पांडे र तृतीय प्रकृति पांडेलाई पुरस्कार लिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। प्रथम वसंत पांडे द्वितीय भूमिका पांडे र तृतीय प्रकृति पांडे पुरस्कार लिनको लागि छिटो आइदिनु होला। उहाँको गार्जेनलाई म आमन्त्रण गर्दछु पुरस्कार लिनको लागि। संलग्न भएका संस्थाहरूले सदैव यसलाई प्राथमिकताका साथ राख्ने
यो विद्यालय कुनै कुराको अप्ठ्यारो पर्यो भने मेरो आफ्नो ठाउँबाट म संलग्न भएको संस्थाको तर्फबाट जहाँ जे गर्न परे पनि म तयार रहेको कुरा चाहिँ अनुरोध गर्दछु। र विशेष गरेर विद्यालयले शैक्षिक गुणस्तर विकासमा जुन किसिमले प्रगति हुँदै गएको छ, विगतको तुलनामा हामीले यो विद्यालयमा प्रगत शैक्षिक गुणस्तरका साथसाथै यसलाई प्राविधिक शिक्षाको रूपमा पनि एउटा चाहिँ नयाँ सेक्सन स्थापना गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन हामीले सोच बनाएका थियौँ, त्यो विषयमा गाउँपालिकामा पटक पटक हाम्रो चाहिँ छलफल र सङ्घर्ष र तानातान पनि भएको थियो, हामीले कुरा पनि राखेका थियौँ। र दोस्रो चरणमा अब प्राविधिक शिक्षा हर्मिचोर मामीमा स्थापना गर्ने पहिलो चरणमा चाहिँ भुतुङमा जानु पर्यो भन्ने हिसाबले चाहिँ भुतुङमा गएको वर्ष हामीले त्यहाँबाट प्राविधिक शिक्षाको चाहिँ सुरुवात गऱ्यौँ। र हामीले पटक पटक भन्दै आएका थियौँ, गाउँपालिकाको अध्यक्षको पनि केही समयपछि आउँछु भन्नुभएको छ, यो ठाउँमा कुनै न कुनै रूपले प्राविधिक शिक्षाको चाहिँ स्थापना हुनुपर्छ। र प्राविधिक शिक्षा पढिसकेपछि हाम्रा साना साना बालबालिकाहरू तिनीहरू भविष्यमा गएर स्वरोजगारीतर्फ उन्मुख हुन सक्छन् भन्ने अभियानका साथ हामीले चाहिँ अब भौतिक पूर्वाधारहरू कुरा गर्दैछौँ। भौतिक पूर्वाधारहरू कुरा भइसकेपछि प्राविधिक शिक्षालयको पनि यहाँ स्थापना गर्न सकिने धेरै सम्भावनाहरू छ, धेरै अवसरहरू छ। ती सबै अवसरमा मेरो चाहिँ व्यक्तिगत रूपले भन्नुपर्दा, मेरो आफ्नो पारिवारिक रूपले भन्नुपर्दा, मेरो आफ्नो संस्थाको तर्फबाट भन्नुपर्दा, म सदैव एक नम्बरमा यो विद्यालयलाई राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको यो हाम्रो विद्यालय उत्पादन भएको विद्यार्थीहरू, हाम्रो विद्यालयका चाहिँ विद्यार्थीहरू, कुनै पनि तपाईँको चाहिँ स्नातक स्नातक पढ्न चाहने विद्यार्थीहरू, यहाँबाट राम्रो नम्बर ल्याएर चाहिँ बाहिर पढ्न चाहने विद्यार्थीहरू त्यस्ता छन् भने हामीले उनीहरूको लागि छात्रवृत्तिको व्यवस्थापनमा मलाई कुनै पनि त्यो व्यवस्थापन गर्न सक्ने किसिमले चाहिँ म अनुरोध गर्दछु। तपाईँहरूले त्यो किसिमले चाहिँ व्यवस्थापन गर्नुभयो भने भन्नुभयो भने हामीले यहाँ मात्रै होइन पाल्पा पुपोल काठमाडौँ लगायत बाहिर विदेशमा पनि छात्रवृत्तिमा उच्च शिक्षा हासिल गर्नको लागि कुनै विद्यार्थीले चाहना राख्यो र आफूसँग त्यो आर्थिक क्षमता कमजोर छ भने त्यति बेला चाहिँ म हरदम विद्यालयको सिफारिस लिएर सहयोग गर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी सबै कुराहरू मात्रै होइन, यहाँको भौतिक निर्माणदेखि लिएर अरू कुराहरूमा पनि शैक्षिक गुणस्तरको विकासमा र अरू सामाजिक क्षेत्रमा यो विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने कामहरूमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट, मेरो म संलग्न भएको संस्थाको तर्फबाट हरदम सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः यो विद्यालयको दिन दुगुना लाख चौगुना प्रगति होस् भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद। अब म पुरस्कारको क्रमलाई जोड्न चाहन्छु। आदरणीय अभिभावकहरू, यस्तै थुप्रै हाम्रा नृत्य अलिकति बाँकी छन्। दसबाट रविना पाण्डे, कक्षा दसबाट मुना सुनार, कक्षा दसबाटै मनोज राकेशकोटी, कक्षा दसबाट असीम कुमार, दसबाट यहाँलाई म पुरस्कार लिनको लागि म क्षमा मन गर्दछु।
पांडे पसले का छोरा कसा आमंत्रण करना चाहिए उमापति पांडे वहाँ को कोई आने अभी विमल दुलामी कक्षा बाहर दीपा था कक्षा बाहर र केशव सार्की कक्षा बाहर यहाँ अभिषेक माध्यमिक विद्यालय एकसठी वार्षिक उत्सव समारोह में लगाए जी भी उपस्थित हो दीदी बहनी आमा बुआ संगे भाई बहनी विद्यार्थी भाई बहनी हिजा को मितिसम से इस वार्ड में दु सौ 71 जना पुरुष को संगे 300 जना महिला को वितरण संकलन करी झंडे 571 जनाको विवरण सङ्कलन गरि सकेका छौँ। यो कुरा फेरि म यही लाइकबाट जानकारी गराउन चाहे तपाईँहरूले यो सँगै अब मलाई एकदम भोलि गराउनु भएको छ एउटा सानो गीत गर्छु अहिलेलाई चाहिँ सबैजनाले यसको ताली बजाएर सहयोग गरिदिनु होला है। विद्यार्थी भाई बहनी को पठन पाठन उत्साहित करने व्यक्तित्व शिक्षा प्रेमी आदरणीय समाजसेवी व्यक्तित्व मानबहादुर केसीज्यू वहाँ ने थुप्रे काम कर समाजलाई देख्नु भएको छ। निःशुल्क रूपमा उहाँले हाम्रो विद्यालयलाई चाहिँ पानी प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी पुरस्कार वितरणको कार्यक्रममा अगावरको चाहिँ कवि गरिब तथा चिन्तार स्टुडेन्टहरूलाई चाहिँ प्रदान गर्ने भन्ने अनुसार हामी विद्यालय परिवारले चाहिँ यहाँ गाउँ अशोक साईले अनि कक्षा पाँचबाट हिम्मत सुनार, विपिन पाण्डे र खुम्बहादुर राजकोटी, कक्षा छबाट मनोज थापा, सन्ध्या परियार, अस्मिता तामु, कक्षा सातबाट सुमित्रा पाण्डे, सिर्जना परियार तर हाम्रो विद्यालयले सम्पूर्ण विद्यार्थीहरूलाई निशुल्क रूपमा कम्प्युटर शिक्षा गराएको छ। अगाडि माध्यमका बीडा पुस्तक धारण मोराम जात्यान नगर पहाम हस्ते स्फाटिका मालिकम विदरतिम पद्मा समेश हिताम वन्देताम परमेश्वरी भगवतीम बुद्धि प्रदान शारदाम। यो हरिचौर माध्यमिक विद्यालयको 61 वार्षिक उत्सव समारोहका अध्यक्ष थियो, यस काली गण्डकी गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष थियो, मञ्चमा मञ्चासन आदरणीय अतिथिज्यूहरू, यस विद्यालयका
का आदरणीय प्रधानाध्यापक गुरु गुरुवर्ग शिक्षिका मैडम र विद्यालय में काम करने अन्य कर्मचारी साथी नमस्कार। सर्वप्रथम तो मो 61 वार्षिक उत्सव भव्य रूप में यहाँ संपन्न करते हो परिवर्तन का निमित्त समाज कायापलट करने का निमित्त नागरिक को जीवन स्तर सामाजिक रूप में धेरै व्यक्ति को जीवन स्तर उकास्न सकिन्छ। तसर्थ शिक्षा चाहिँ हाम्रो प्रमुख हामीले जसरी कहना हामीलाई नभई हुन्न त्यसै गरी यो समाज को विकास का निमित्त यो शिक्षा अपरिहार्य कुरा हो। तसर्थ यो हर्मीचौर का संपूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरुले जुन शिक्षा प्रति यत्रो ठूलो चासो राख्नु भएको छ यहाँका अभिभावकहरु विद्यालयले चाहिँ आमन्त्रण गरेको बेलामा हरेक पटक म यहाँ आउँदा आउनुहुन्छ। यो हाम्रो कालीगण्डकी गाउँपालिका भित्रमा यहाँको अभिभावकहरु अत्यन्तै सकारात्मक अत्यन्तै चाहिने विद्यार्थीको भविष्यप्रति चिन्तित विद्यार्थीको भविष्यप्रति चिन्तित र विद्यालयले यहाँहरूलाई आमन्त्रण गरेको बेलामा सधैँ आउनु भएको छ। त्यो कालीगण्डकीको गाउँपालिकाका विद्यालयहरू मध्ये यो विद्यालय अभिभावकहरु उदाहरणीय हुनुहुन्छ। त्यसका लागि गाउँपालिकाको तर्फबाट यहाँका अभिभावक ज्यूहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तै अभिभावकका बच्चाहरू भविष्यमा गएर यो देशका कर्णधार हुन् त्यो भविष्यमा गएर यी बच्चाहरू यो मुलुक हाँक्न सक्ने डक्टर इन्जिनियर बन्ने नेपाल सरकारका ठुल्ठुला पोस्टमा कर्मचारी हुने सुरक्षा अङ्गका ठुल्ठुला पोस्टहरूमा कर्मचारी हुने त्यो दिशामा यहाँका बाल बच्चाहरू अग्रसर हुनेछन् मैले शुभकामना दिन चाहन्छु। खास गरी हामी एकजना मैले नेपाल सरकारका सचिव हुनुहुन्थ्यो उहाँलाई मैले काठमाडौँमा भेटेको थिएँ अस्ति मात्र। यो हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको भाइ हाम्रो देवदा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ उहाँको प्रेरणाबाट पनि यहाँका बच्चाहरू चाहिँ आगामी दिनमा यतातर्फ उन्मुख हुनेछन्। थुप्रै चाहिँ विद्युत प्राधिकरणमा यहाँका साथीहरू विद्युत प्राधिकरणमा थुप्रै हुनुहुन्छ। अब शिक्षा क्षेत्रमा प्राध्यापन क्षेत्रमा त कति हो कति त्यसकारण यो विद्यालयमा यहाँको अभिभावकहरूले जुन माया गरेर यहाँ बच्चाहरूलाई विभिन्न विद्यामा यहाँ पुरस्कार दिने चाहिँ विभिन्न अक्षयको स्थापना गरेर विभिन्न विद्यामा उत्कृष्ट विद्यालय विद्यार्थीहरूलाई जुन पुरस्कृत गर्ने यहाँको परिपाटी छ त्यो अत्यन्तै सराहनीय कुरा छ।